सेक्टर वाइज के छ केशव सर प्लिज उहाँबाट चाहिँ म लिन चाहे हजुर मुख्य सर धन्यवाद सेक्टर वाइज चाहिँ मैले अघि पनि अलिकति भने म चाहिँ सेक्टर रोटेसन गरेर नै इन्भेस्टमेन्ट पनि ट्रेडिङ पनि स्टकहरू चलाइराखेको छु अलिकति कन्ट्रारी एप्रोच हुन्छ सर त्यो काम गर्दाखेरि भिडभन्दा अलिक फरक हिसाबले हिँड्ने अब मार्केट बढ्दै गर्दा भन्नाले सामान्य अहिलेको अवस्थामा 20 पोइन्टभन्दा माथि गयो भने यो चाहिँ अलिकति बढेको भनेर मेरो आफ्नो थम रुल है यो कतै लेखेको छैन 20 पोइन्टभन्दा माथि भने चाहिँ म जहिले पनि किन्ने पनि खोजेर आउँछु तर पाइँदैन अब स्ट्याग्नेन्ट भएका अथवा चाहिँ अलिकति घटेका र सेक्टर चेन्ज जहाँ चाहिँ यो प्राय हाम्रो टेन्डेन्सी के देखिन्छ एक दिन कुनै एउटा सेक्टर चलेको छ भने अर्को सेट चाहिँ स्याडोमा परेकै हुन्छ र त्यसमा पनि सबै स्टक त अब सुट गर्दैन है सेक्टर चलेको छैन अनि अलिकति माथि गइसकेका सेक्टर त हामीलाई थाहै छ जस्तो अब हाइड्रो भयो फाइनान्स भयो होइन अलिकति अगाडिको कुरा गर्ने हो भने माइक्रो फाइनान्स अहिले त अरूसँग कम्पेयर गर्ने हो भने चलेको मानिन्न माइक्रो फाइनान्स यिनीहरूमा चाहिँ सबै स्टकको प्राइस माथि माथि गइसकेको हुनाले यदि कहिलेकाहीँ प्रफिट बुकिङ भएर त्यो सेक्टरै खाली भयो भने त आफूलाई लागेको बेस्ट राख्नै पर्यो म सबै राख्छु कुनै पनि सेक्टरमा बायस चाहिँ छैन किनकि सेक्टर रोटेसन भएर चल्ने भएको हुनाले केही न केही बढ्दै गर्दा अलिकति घट्यो भने पनि एडजस्ट हुन्छ मेरो चाहिँ स्ट्राटेजी त्यस्तो हुन्छ अनि समग्रमा भन्दा टु कट द लङ स्टोरी इन सर्ट मैले बाई गर्नुपर्दा जहिले पनि नचलेको अथवा चाहिँ त्यो नचलेको मध्येबाट पनि पोटेन्सियल भएको कम्पनी खोज्छु बेच्नु पर्दाखेरि चाहिँ अब अलिकति हाइटमा गएको टेक्निकल इन्डिकेटरहरू पनि अलिक टुप्पैमा पुगिसकेको कम्पनीहरू हेरेर चाहिँ हरियोमा चाहिँ बेच्ने कोसिस गर्छु मेरो स्ट्राटेजी त्यही हो तर एउटा 13 सेक्टर भएको त्यसमध्ये पनि 7-8 सेक्टर त राम्रै मुभिङ हुने अब जस्तो अदर्सहरू चाहिँ त्यति चल्दैन होइन होटलमा पनि एकदम लिमिटेड छ इभन इन्भेस्टमेन्टमै पनि धेरै चोइसहरू छैनन् हाइड्रोहरूको जस्तो त्यो गर्दाखेरि चाहिँ 7-8 सेक्टरमा चाहिँ राम्रै त्यो स्याडोमा परेको सेक्टर र रोपाइन्छ एट द्याट पोइन्ट अफ टाइम है त्यो भनेको चाहिँ एउटा सेक्टर चाहिँ तलै बसिरहन्छ अर्को सेक्टर चाहिँ वात्तै माथि गएको हुन्छ भन्ने होइन तर रिलेटिभली अब कुनै बेलामा बिएरएसको बेलामा जस्तो एकदमै सस्तो भ्यालुएबल कम्पनी पाइन्थ्यो भने पुलको बेलामा त्यो पाइँदैन त्यो कुरा त कम्प्रोमाइज गर्नुपर्छ तर जहिले पनि रिलेटिभ कम्पनीहरू रिलेटिभ सेक्टरहरू रहिरहन्छन् नेपालको कन्टेक्स्टमा सबै सेक्टर एकैचोटि अथवा मल्टिपल सेक्टरहरू एकैचोटि चलेको कमै देखिन्छ त्यसले गर्दाखेरि यो सेक्टर चार नै हामी जस्तो लगानी गर्दा अथवा ट्रेडरलाई चाहिँ ठिकै हुन्छ जस्तो पाएको छु मैले चाहिँ अब हजुर सर सर्टमा यति प्लिज कन्टिन्यू गर्नुहोस् म त सक्नु भयो हजुर सरको माइक्रोफोन त्यहाँ अन भएको होइन मैले लगभग सिद्ध्याएको हो त्यो भएको हुनाले अब यस्तो हुँदो रहेछ कुनै सेक्टर राम्रो चल्यो अलिकति त्यो माथि नै पुगिसकेको छ भने पनि आफूसँग भएका त्यो सेक्टर एउटा दुइटा कम्पनीहरू राम्रो प्रफिट आए बुक भए पछाडि त बेच्नु पर्यो प्रफिट बुक दिनु पर्यो तर त्यो क्यासलाई म जहिले पनि मार्केटमा इन्भेस्टेड राख्छु अनि त्यतिखेर चाहिँ माथि नै पुगिसके पनि फेरि त्यही सेक्टरबाट लिनु पर्यो नि त कुनै पनि सेक्टर ब्ल्याङ्क चाहिँ म अथवा त्यो निल चाहिँ म कहिले पनि राख्दिनँ त्यसले गर्दा कहिलेकाहीँ चाहिँ यो बुलको बेलामा जुन सेक्टरको बेचियो अनि त्यही सेक्टरमा फेरि स्क्रिप्ट त एउटै रियरले नै हुन्छ जुन बेच्यो त्यही किन्ने त कुनै तुकै भएन तर रिलेटिभली अलिकति कम प्राइस भएको हेर्दाखेरि पनि त्यसको हिस्ट्रीसँग कम्पेरिजन गरेर हेर्दाखेरि चाहिँ ओहो म त महँगोमा परेँ भन्ने फिल चाहिँ हुन्छ तर त्यो कुरा महँगोमा फिल परेँ भन्ने फिल हुँदै गर्दा नाफा पनि त गोजीमा हालिसकियो नि त्यो कुरालाई पनि बिर्सिनु हुँदैन त्यसकारण मैले चाहिँ अब यो सेक्टर चलेको बेलामा एकदम हाइप भएको बेलामा चाहिँ बेच्न योग्य प्रफिटहरू आएको छ भने बेच्ने हो नत्र बरु त्यो बेलामा चुपै बस्ने होइन अलिक घटेको सेक्टरहरूतिर हेर्ने कहिलेकाहीँ त्यो नपाउन सक्छ अथवा त्यो होला मेरो राडारमा नपर्न सक्छ मैले चाहिँ त्यसरी काम गर्ने गरेको छु सेक्टर जति चले पनि अथवा त्यो नचले पनि मैले चाहिँ रेगुलरली त्यसमा चाहिँ वाच गरेर मुभ गरेर चाहिँ हेरिराखेको छु
मलाई मेरो प्रिफरेन्स के हो त भनेर भन्नुहुन्छ भने चाहिँ चलेको सेक्टरभन्दा नचलेकै सेक्टरमा चाहिँ अलिकति बढी पोर्टफोलियोको अंश चाहिँ म राख्छु. अब यो मेरो स्ट्राटेजी हो, अरू त आफ्नो आफ्नो अनुसार. हुन्छ, हस् हस्, धन्यवाद ऋषिजी. ल, अब चाहिँ तपाईँको पालो है, यहाँले आफ्नो कुरा राख्न सक्नुहुन्छ. ऋषि सुवेदी नमस्ते है. सबैभन्दा पहिला चाहिँ मुक्ति सर, विष्णु सर, केशव सर सम्पूर्णलाई. मैले अहिले खासै अरू कुरा त सोध्न त होइन, जब विष्णु सरलाई विभिन्न आरोपहरू पनि आए त्यो कुरामा अलिअलि भोग्या चाहिँ मैले पनि हो, तर विष्णु सरलाई नि सबै कुरा दोष दिने र अब अहिले दोष थुपार्ने भन्दा पनि किन भन्दाखेरि चाहिँ पुग्थ्यो होला 4500-6000 त भन्नुभएको विष्णु सरले, तर पुग्थ्यो होला त्यति होला, राम्रो सेन्टिमेन्ट मिल्दै गयो. गए सरकारै फेलियर भयो त मार्केट त त्यसै फेलियर भइहाल्यो नि. त्यसमा चाहिँ अब धेरै विवाद चाहिने नगरिकन अब विष्णु सर पनि एकदमै यो टेक्निकल हिसाबले अब मार्केटलाई चाहिने मान्छे पनि हुनुहुन्छ, तर उहाँ अब मार्केट सफल भगाएर अब उहाँ पनि पीडामा हुनुहुन्छ नि, सबै कुरो थाहा छ मलाई होइन. त्यो थाहा हुँदाहुँदै पनि कति कतिचोटि मैले आक्रोश पुगेँ उहाँलाई. त्यतिखेर म नयाँ नयाँ थिएँ, विष्णु सरको यसरी नै क्लब हाउसमा सुनिरहँदा लगभग 12 बजेसम्म उहाँले अब एक्चुली यसरी नै गयो भने अब 3200 क्रस गरेपछि 4500 पुग्छ भनेर भन्नुभएकै हो त्यो कुरा चाहिँ होइन, भन्नुभयो भनेर चाहिँ अहिले आएर विष्णु सरलाई यसो भन्नुभएको भनेर चाहिँ त्यसलाई आरोप चाहिँ नलगाउँ. तर अब अहिले विष्णु सर अब लगभग 3000 उसमा चाहिँ अब अहिले यसरी चाहिँ अग्रसर भनेर बढेर अगाडि बढ्नु भएको, यसलाई चाहिँ अब मार्केटलाई सपोर्ट र अहिले जति पनि 3200 फँसेका साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि सपोर्ट हुने तरिकाले उहाँले उहाँको चाहिँ सबै कुरा चाहिँ एनालाइसिस होस् भन्ने चाहन्छु. सबभन्दा पहिला एकदम बी पोजिटिभै हुनुहुन्छ उहाँ मार्केटको विषय, नेगेटिभ त कहिले पनि हुनुभएन जस्तो लाग्छ मलाई, मुक्ति सर, विष्णु सर, केशव सर सबै होइन. तर पनि अब 3200 फँसेका साथीहरू अझै पनि अब आफ्नो रेन्जमा त आउन सक्ने कोही पनि भएको चाहिँ मलाई लाग्दैन होइन. म पनि अब त्यति बेलालाई फँस्या मान्छे हुँ. अब विष्णु सर सक्नुहुन्छ भनेदेखि नेपालै अब चाहिँ फर्किनुहोस् भन्छु म चाहिँ विष्णु सरलाई. अब धेरै साथीहरू विज्ञ साथीहरूले पनि एकदमै भन्नुभयो विष्णु सर एकदमै मार्केटको लागि चाहिने मान्छे हो, नेपालको लागि चाहिने मान्छे हो, तर चाहिँ अहिले उहाँ मार्केटले गर्दाखेरि चाहिँ विदेशी भएको त्यो पनि मलाई अलिअलि थाहा छ, जानकारी भएको कारणले उहाँलाई मैले अहिले गालीसाली त मैले केही पनि गर्दिनँ होइन, एकदमै अहिले सपोर्टै गर्छु. किन भन्दाखेरि चाहिँ यही मार्केटले गर्दाखेरि धर्काले पनि कहिले कहिले काम गर्दो रहेछ, कहिले कहिले डक्टरको औषधिले नै काम गर्दो रहेछ, अक्सिजनले नै काम गर्दो रहेछ भन्ने कुरा चाहिँ अलिअलि चाहिँ अहिले हामीले यो टेक्निकलका हिसाबले पनि बुझ्दाखेरि होइन सर, त्यही सुझाव दिएँ सरलाई चाहिँ. अब अहिले बोल्दाखेरि पनि सरहरूले अहिले पनि त्यो पहिला चाहिँ नबोल्दिनु ल प्लिज, एकदम पोजिटिभ गरिदिनु होला, धेरै पीडित साथीहरू पनि हुनुहुन्छ है, त्यही भन्न चाहन्छु है. है सर, ल तपाईँको हामीले लियौँ है, धन्यवाद तपाईँको पोजिटिभ नोटको लागि. अब यसमा त खासै त्यति केही विष्णुजीको ओपिनियन केही यसमा चाहिँ हुनुपर्ने अथवा एडिसनल चाहिँ त्यस्तो केही नहोला. म चाहिँ विष्णुजी अलि समस्या आयो है तपाईँको माइकमा, तपाईँको माइक्रोफोनमा समस्या आयो. फेरि मैले तपाईँको सुनिएन विष्णुजी, काटिएर आयो. अहिले ठिक छ मुक्ति सर? ल अहिले ठिक छ. ल अगेन म रिपिटेडली म भनिदिन्छु है साथीहरूलाई, मैले फेरि भनिसकेको छु, तपाईँहरूले गएर त्यो मेरो मेमोरी छ, मेमोरी भनेको मेरो भिडियोज नै हो, भिडियो हेर्नुहोस्. मैले कहिल्यै पनि भनेको छैन 6000 भनेको मैले 3200 पनि होइन, एउटा कुरा चाहिँ क्लियरली भन्नु. अनि अर्को चिज के हो भन्दाखेरि 3200 पुग्ने जर्नीमा 2370 ब्रेक गरेपछि मात्रै 6000 जर्नी जुन मैले भनेको थिएँ त्यो 2370 एकपटक ब्रेक गरेर सेकेन्ड वेभ आएपछि थर्ड वेभले मात्रै 6000 लैजाने हो है. 6000 जाने भन्नुभन्दा पहिला सेकेन्ड वेभको रिट्रेसमेन्ट आउँछ, विच विल बी द सिग्निफिकेन्ट रिट्रेसमेन्ट भनेर मैले बारम्बार रिपिट गरेको छु. प्लिज कोही पनि साथीहरू भ्रममा हुनुहुन्छ भने त्यति बेलाका मेरा भिडियोजहरू छन् गएर हेर्नुहोला, विच हेज अ मेमोरी, कसले के भन्यो कहाँ के गर्यो, मैले बुझेँ कि बुझिनँ, मैले सही तरिकाले बुझाए रहेछु कि मैले गलत व्याख्या गरेको रहेछु भन्ने कुराहरू भेरिफाई गर्नुहोस्. मैले सबै साथीहरूलाई त्यो अनुरोध गरेँ. म त्यति मात्रै भने अब जहाँसम्म ऋषिजीको कुरा हो नभनिदिनुहोस् है भन्ने कुरामा चाहिँ अब त्यो मेरो डिस्क्रिप्सन हो होइन, मैले आफ्नो टेक्निकल प्यारामिटरबाट देखेको, इफ आई वेयर
ट्रेडिङ इन द मार्केट मैले कमसेकम 50% पोजिसन म 3000 लेभलमा खाली गरेर बस्ने मान्छे हो त्यति मात्रै भन्न चाहे थ्याङ्क यू धन्यवाद ऋषिजी र धन्यवाद विष्णुजी हरिजी ल हरिजी के छ सुनाउनुहोस् न ल हरिजी तपाईँहरूको अस्ति सम्मेलन भेला के भयो है नाम राख्ने प्रोसेसमा तपाईँहरू महासङ्घ बनाउने चाहिँ पर्पसमा हुनुहुन्छ भन्ने अब मलाई थाहा भयो थाहा छ तपाईँसँग नि कुरा भयो त्यसैको बारेमा केही अलिकति है अब क्विक छिटो के अरे छोटो र मिठो चाहिँ दिनुहोस् न हरिजी प्लिज हजुर सबैलाई नमस्कार अस्ति शनिबार भेला भएको थियो हामी करिब करिब 4-6 बजे 2 घन्टा भेला भयौँ करिब करिब 350-400 जना उपस्थित हुनुभयो एकदम भनौँ न उपस्थिति चाहिँ नि सोचे भन्दा धेरै सङ्ख्यामा भयो अब एउटा एडहक कमिटी बनेको छ त्यो कमिटीले अब दर्ता प्रक्रिया अगाडि बढाउला सर अहिलेको त्यही हो अब महासङ्घ बनाउन करिब करिब अब 1 वर्ष लाग्ला 1 वर्षभित्रमा भनेअनुसार सोचेअनुसार काम भयो भने महासङ्घ बनिसक्छ नाम गराउनुभयो फाइनल गर्नुभयो हरिजी नाम चाहिँ त्यो के अरे उसमा भिडाउनलाई दिएको छ त्यो चाहिँ नि 1-2 दिनमा आउला सर ए ल हस् म शिवजी हजुर सकेसम्म अब यो क्षेत्रलाई अलि व्यापक रूपमा समेट्ने किसिमको नाम राख्ने योजना छ त्यो अनुसार ठिक छ त्यसको लागि त अब तपाईँहरूलाई अल द बेस्ट है राम्रो गर्नुहोस् अलिअलि मैले विष्णुजीले कोसिस गरेका थियौँ तिलकजीले पहिला अब त्यो त्यसमा चाहिँ त्यति चाहिँ त्यो के मिलेर जाने गर्ने भन्ने कुराहरूमा अलि जटिलता चाहिँ आयो त्यो आउँछ त्यस्तो छ भन्ने अब थाहा नभएको होइन यो गाह्रो छ यो काम अब हामी नेपालीहरूको अलिकति ज्यादा चाहिँ चर्को आलोचना गर्ने कुनै पनि कुरा चाहिँ सहन नसक्ने होइन मन नपरेपछि त थाहा नाम भन्ने मन परेपछि फेरि है त्यही अनुसार चाहिँ गर्ने त्यो खालको एकदमै एक्सट्रिममा जाने खालको हाम्रो चाहिँ स्वभाव छ हामी तपाईँको कारण चाहिँ फेरि त्यो तपाईँ म बा हामी व्यक्तिभन्दा पनि यो हाम्रो अपब्रिङ्गिङ हो हामीलाई त्यसरी नै सिकाइएको कारणले हामी त्यस्तै बनेको हो त्यो कारण चाहिँ गरिबी हो गरिबी अशिक्षाको कारणले चाहिँ त्यो खालको एकदमै रियाक्टिभ हुने हामी एकअर्कालाई है कहिले एकदमै मन पराउने कहिले एकदमै मन नपराउने अनि मन नपरायो भनेदेखि फेरि अनि है त्यस्तो खालको कुराहरू त्यो हुने हुन त त्यो दुनियाँभरमा जहाँ पनि हुन्छ है यहाँ नेपालमा मात्रै भनेको चाहिँ होइन तर अब हामी चाहिँ अलिकति पनि चाहिँ त्यो एसिमुलेट नै हुन नसक्ने के मिलेर केही गरौँ न त भन्ने खालको नै त्यो नै अलिकति त्यो कमी चाहिँ मैले पनि देख्छु सायद अब त्यो हामी सबैमा छ ममा पनि छ हामी सबैमा छ अब कसैलाई व्यक्तिको एकजना दुईजनालाई दोष दिने कुरा होइन त हाम्रो चाहिँ अलिकति नेसनल क्यारेक्टरिस्टिक्स हुन गयो के विच इज अनप्रोडक्टिभ होइन विच इज नट फ्रुटफुल अथवा विच इज नट गुड है अब त्यो हुन गयो मलाई पनि अब त्यो चाहिँ अलिकति त्यसप्रति चाहिँ मेरो पनि केही के भन्ने अब कम्प्लेन अथवा डिसेटिस्फ्याक्सन छ एनिवे शिव सुवेदीजी ल अब शिव भण्डारीजी ल प्लिज तपाईँको पालो हजुर हजुर थ्याङ्क यू मुक्ति सर तपाईँलाई त धेरै धेरै धन्यवाद तपाईँको त्यो इन्टरभ्यू मैले हिजो हेरेँ त्यो सरोकारमा दिनुभएको थियो अझ कति कुराहरू पत्रकारले अलिक छिटो छिटो क्वेसन गरेर पनि तपाईँले अलिक क्लियरली कुराहरू राख्न नपाएको जस्तो पनि लाग्यो तपाईँलाई मुरीमुरी त्यसको लागि धन्यवाद एउटा कुरा सर हामी यो यस्तो फेजमा आइसकेका छौँ जस्तो लाग्छ मलाई होइन जस्तो हामीले 1800 हुँदाखेरि पनि कतिचोटि हामी कहिले धर्का हेरेर अथवा अरू कुनै कुरा हेरेर 1600 पुग्न सक्छ कि भनेर पनि आन्दोलन हामीले विभिन्न प्लेटफर्मबाट पनि हामीले सुन्यौँ त्यतिखेर कति लगानीकर्ता हतोत्साहित भएर पनि आफ्नो बेचेर पोर्टफोलियोहरू रित्याएर पनि जानुभयो होला होइन अब अहिले 3000-2100 यो 3000 एउटा लाइनमा हामी हुँदाखेरि हामीले चाहिँ एउटा अङ्क तोकेर नभन्ने एउटा म्यानुपुलेट पनि हुन्छ कि सर यो
कति कुराहरू होइन अब हामीले कति स्टुडेन्टहरू पढाएका हुन्छौँ के गरेका हुन्छौँ अब त्यो एउटा रुममा अथवा आफ्नो स्कुलमा आफ्नो स्टुडेन्टहरूलाई त हामीले भन्न सक्छौँ तर यो पब्लिक फर्म यो फोरमहरूमा चाहिँ त्यस्तो चाहिँ अङ्कै तोकेर चाहिँ नभन्ने कि भनेर मेरो एउटा आग्रह हो होइन जसले चाहिँ तपाईँको जो म्यानिपुलेट हुन्छ म्यानिपुलेट हुँदा त हुन्छ नि त अझ कम बुझेको हुन्छ होइन अलिकति अब सबै कुराहरू टेक्निकल नपढेको अनि भोलि के हुन्छ मार्केट भनेर सोध्ने एउटा त्यो हिसाबले पनि लगानी गरिरहेको लगानीकर्ताहरू हुनुहुन्छ जसले चाहिँ एउटा ठुलो क्षतिहरू बिहोरिराख्नु भएको हुन्छ त्यसैको एउटा त्यो एउटा आवेग रिस देखिन्छ अनि नि सर यस्तो अहिले हामीले जुन एउटा अहिले यो एउटा सरकार त बनेको एउटा दरिलो सरकार दिगो सरकार बनेको कारणले अब आउने यो सरकारले चाहिँ जति कुराहरू अहिलेको सरकारहरूले दिन सकेन अब चाहिँ दिन्छ कि भनेर एउटा त्यो त्यसलाई चाहिँ एउटा महसुस गरेर यो मार्केटले एउटा पर्फर्म गरेको जस्तो लाग्छ मलाई अब हामीले त्यो 1800-1900 अथवा 2000 जुन 3200 तल मार्केट खसिराख्दाखेरि त्यो बिचमा त कति कम्पनी आयो नि सर होइन अब तिनीहरूको त अब त्यो हामीले भ्यालुहरू जोड्नु भने पनि यो त त्यत्रो धेरै एकदमै कुदेको मार्केट जस्तो त मलाई त लाग्दैन एकदमै धेरै नै बढेको हो जस्तो त लाग्दैन किनभने 400-500 अङ्क त जति त्यो बिचमा यो आका विभिन्न आइपुहरूले पनि त एउटा ठाउँ लियो होला नि केशव सरलाई यो कुरा अहिले एकचोटि प्रश्न पनि पारिदिनु होला अथवा मुक्ति सरले नै गरिदिँदा पनि हुन्छ अब आउने चाहिँ सरकारले चाहिँ कस्ता खालका तपाईँको हामीलाई चाहिँ योजनाहरू दिन्छ अथवा हाम्रो देश कुन गतिले विकास हुन्छ अब पुँजीगत खर्च हाम्रो विकास खर्चहरू कुन किसिमले त्यो आइरहेको हुन्छ अनि त्यसलाई चाहिँ हाम्रो पुँजी बजारले चाहिँ कसरी चाहिँ एउटा मेन्टेन गरिरहेको छ त्यो अनुसार एउटा हिँडिरहेको छ भनेर पनि हामीले एनालाइसिस गरेर हामीले यो मार्केटलाई त्यो हिसाबले पनि त लिँदा एउटा राम्रो होला नि त सर किनभने सधैँ यो इन्टरनेसनल लेभलको मार्केट हाम्रो नेपालको होइन नि त विष्णु सरले पढेको रङ कुरा त म भन्दिनँ उहाँ त विज्ञ हो तर उहाँ नआउँदा पनि त पहिले उहाँ आउनुभएको त कति नै भएर अब हामीले त्यत्रो वर्षदेखि अगाडि यो टेक्निकलहरू नहेर्दा पनि त हामीले मार्केटमा त लगानी नै गरेर बसेका थियौँ किनमेस गर्थ्यौँ नै होइन तर पढ्नु जान्नु सबै कुरा राम्रो हो जस्तो लाग्छ सिक्दा त के नै घाटा हुन्छ र होइन त्यही कुरा राखेँ सर मैले होइन त्यसमा केही कुराहरू केशव सरले मुक्ति सरले जोड दिनु होला प्लिज. हुन्छ शिवजी धन्यवाद. तपाईँले भन्नुभएको बजेटका कुराहरू चाहिँ अब त्यो अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क अनि तथ्याङ्क विभाग उनीहरूले कुन कुनले चाहिँ पब्लिस गर्छन् त्यसलाई हामीले ट्र्याक गर्नु पऱ्यो. बजेट चाहिँ कार्यान्वयन हुनु पऱ्यो अर्थात् मनिटरी पोलिसी त्यसले पैसालाई वितरण गर्ने गराउने हो. बजेट भनेको खर्च गराउने हो वास्तवमा आम्दानी जम्मा गर्ने र जम्मा भएको आम्दानीलाई चाहिँ खर्च गराउने. बजेटले चाहिँ खर्चै गर्ने हो. खर्च सरकारले चाहिँ जति खर्च गर्यो वास्तवमा उति चाहिँ इकोनोमीलाई या हाम्रो चाहिँ अर्थव्यवस्थालाई या भनौँ न मार्केटलाई या चाहिँ कम्पनीहरूलाई होइन यो सबै इकोनोमीकै पार्ट्स त हो नि कम्पनी भनौँ या चाहिँ मार्केट भनौँ या जे भनौँ. सो अर्थतन्त्रलाई चाहिँ राम्रो हुन्छ. अर्थतन्त्रलाई राम्रो हुने कुराहरू भयो भने अनि त्यो चाहिँ कम्पनीहरूमा रिफ्लेक्ट हुन्छ. अब कम्पनी चाहिँ मार्केटमा भएका कम्पनीहरू पनि अब त्यसमा पर्छन् परेपछि फेरि अनि हामीसँग आइपुग्छ अथवा त्यसले चाहिँ मार्केटमा राम्रो प्राइस चाहिँ पर्फर्म गर्छ होइन माथि जान्छ. नेपाल लिभर हुन्छ वा चाहिँ एनभिडिया हुन्छ या चाहिँ होइन कुन हुन्छ हुने चाहिँ त्यही नै हो. बजेट खर्च चाहिँ हुनु पऱ्यो सरकारले खर्च चाहिँ गर्नु पऱ्यो. अब यो त्यसमा त हामीले यति मात्रै भन्ने हो हेर्नुहोस् यहाँबाट धेरै अरू कुरा केही हामीले गर्न चाहिँ सक्दैनौँ. यति हो आवाज कि सरकारले आफूले बजेट भनेको प्लान हो त्यो भनेको एस्टिमेसन हो प्रोजेक्सन हो त्यो प्रोजेक्सन लाई चाहिँ उसले अचिभ गर्नु पऱ्यो भन्न खोजेको. म चाहिँ यो वर्ष 10 क्लास पास गर्छु भन्ने विद्यार्थीको चाहिँ एउटा हुन्छ नि गोल या अब्जेक्टिभ या प्रोजेक्सन हो त्यो चाहिँ विद्यार्थीले 10 क्लास पास गर्छु भनेर पास गरे जस्तै सरकारले चाहिँ म यति खर्च गर्छु यति आम्दानी जुटाउँछु र ल्याएर चाहिँ खर्च गर्छु भनेको हो बजेट भनेको त्यो चाहिँ गर्नु पऱ्यो. त्यो गर्यो भने हुन्छ के भन्दाखेरि इन्फ्रास्ट्रक्चरहरू डेभलप हुन्छन् होइन अरू एक्सपेन्डिचर बजेट त त्यो सरकारले गर्दिन भने पनि जान्छ खास गरी डेभलपमेन्ट बजेटको कुरा हो क्यापिटल एक्सपेन्डिचरको कुरा हो के अरे फाइनेन्सियल कस्टको कुरा पनि सरकारले केही गर्न सकेन त्यो तिर्नै पर्ने हुन्छ. आउँछ कुरा क्यापिटल एक्सपेन्डिचरमा क्यापिटल बजेटमा त्यो चाहिँ खर्च गर्नु पऱ्यो. त्यो भयो भने गाउँ गाउँमा प्रोजेक्टहरू छन् बाटा होलान् पुल होलान् स्कुल होलान् हेल्थ होला के होला के होला के होला होइन त्यो ठाउँमा चाहिँ पैसा जान्छ. पैसा गएपछि
पहिलो कुरो त्यहाँ इन्फ्रास्ट्रक्चर बन्छ, दोस्रो कुरो त्यो पैसा चाहिँ जनताको हातमा जान्छ, आम्दानी बढ्छ, उसको सेभिङ बढ्छ, उसको लगानी बढ्छ, अनि उसले खर्च पनि गर्छ, गरेपछि फेरि इकोनोमीमै त्यो पैसा चाहिँ आखिरमा घुमफिर गरेर इकोनोमीमै चाहिँ आउँछ, कम्पनीहरूमा आउँछ फर्केर। यो त घुम्ने चक्र हो, हेर्नुहोस्, मोनिटरी पोलिसी, बजेट होइन, फिस्कल पोलिसी, यो सबै चाहिँ पैसालाई हामीले कसरी घुमाउने भन्ने चाहिँ विधा हो यो। यसमा त मैले यति नै भने। शिवजी, तपाईँले केशव सरलाई नि भन्नुभएको थियो, ल केशव सर मैले चाहिँ कभर नगरेको कुरा चाहिँ यहाँले गरिदिनु पऱ्यो, मैले त्यहाँ एउटा के छुटाएको छु त्यो चाहिँ केशव सरले कभर गरिदिनु पऱ्यो। हुन्छ मुक्ति सर, अब उहाँको क्वेसन मैले संक्षिप्तमा बुझ्दा, सरकारले अब के काम गर्ला, पुँजी बजारमा के होला भन्ने कुरा उठाउनु भएको छ। अब सरकारले गर्ने काम त सरकारले नै गर्नु पऱ्यो होइन, हामीले गर्ने चाहिँ आशा हो, राजनीतिक दायित्व होस्, उद्योग धन्दा कल कारखाना बन्द व्यापारलाई राम्रो सपोर्ट गर्दै लैजाओस्, बढाओस् होइन, इकोनोमिक मोबिलाइजेसन होस्, हामीले गर्ने आशा यही हो। र हामीले आशा गर्ने, नराम्रो केही हुँदैछ भन्ने हामीले लाग्यो भने खबरदारी गर्ने, राम्रो हुँदैछ भन्ने लाग्यो भने सहयोग गर्ने, जस्तो सबै नागरिकले सरकारलाई गर्ने सहयोग हुने, हामी सबैले ट्याक्स तिर्छौँ होइन, ट्याक्स भ्याट आदि इत्यादि कदम कदममा ट्याक्स तिर्छौँ, त्यो सरकारलाई सहयोगै गरे हो। त्यहाँभन्दा एक स्टेप अगाडि बढ्न मन लाग्यो भने सरकारको पोलिसीगत कुराहरूमा सहयोग समर्थन क्याम्पेन हामी जे पनि गर्न सक्छौँ। अब हामीले गर्ने काम त सरकारले गर्ने काम त यही नै हो, हामीले गर्ने काम के गर्न सक्छौँ हाम्रो कन्ट्रोलमा छ, सरकारले गर्ने काम त होइन अब हाम्रो कन्ट्रोलमा छैन, हामीले एक्सपेक्ट मात्रै गर्ने हो, तर आशा चाहिँ हामीले गर्ने यस्तै यस्तै हो। अब र पुँजी बजारमा के होला भन्ने कुरा, पुँजी बजारमा चाहिँ पुँजी बजारलाई अब अर्थतन्त्रको ऐना भनिन्छ, जुन नट एक्ज्याक्टली इन कन्टेक्स्ट टु नेपाल, नेपालमा पुँजी बजारको लाई अर्थतन्त्रको ऐना भन्न अलिक गाह्रो छ, किनकि सपोर्ट सेक्टरहरू मात्रै छन्, रियल सेक्टरहरू छैनन्, अनि अलिकति इन्फ्लेसन बढी हुन्छ, सरी यो स्पेकुलेसन बढी हुन्छ होइन, क्यापिटल मार्केट नै वन एन्ड ओन्ली मिन्स हो, द इन्ड हो, साधन पनि त्यही हो, साध्य पनि त्यही हो, स्टार्ट पनि त्यही हो, इन पनि त्यही हो भन्ने खालको हिसाबले हाम्रो मार्केट चलेको छ, क्यापिटल मार्केट। तर क्यापिटल मार्केटको दुईवटा ब्रोडर क्याटेगोरीहरू हामीले हेर्छौँ भने, पहिलो कुरा त त्यहाँ क्यापिटल बिल्डिङ हुनु पऱ्यो, नेसन बिल्डिङको लागि धेरै कुराहरू चाहिन्छ, जसमा त्यो एउटा मेजर कुरा भने क्यापिटल बिल्डिङ हो, र क्यापिटल बिल्डिङ गर्ने प्लेटफर्म अथवा मिन्स भनेको क्यापिटल मार्केट हो। त्यो एउटा पार्टमा चाहिँ अलिकति अर्ग्यानिक हिसाबले, नेचुरल हिसाबले आफ्नो कामहरू भएर गएको छ। त्यो भनेको चाहिँ कस्तो भने, इकोनोमीमा कन्ट्रिब्युसन हुन सक्ने खालका कम्पनीहरू फर्मेसन हुनु पऱ्यो, त्यो कम्पनीहरू फर्मेसन भए पछाडि तिनीहरूले एक्ट गर्नु पऱ्यो, अनि क्यापिटल बिल्डिङ पनि भएर जान्छ, नयाँ नयाँ पुँजी निर्माण भएर जान्छ होइन, अनि कम्पनीहरूले एउटा संस्थागत प्लेयर, जाइन्ट प्लेयरको हिसाबले काम गर्न थाल्छन् र इकोनोमीमा मोबिलाइजेसन आउने, इकोनोमी माथि जाने सम्भावनाहरू बढेर जान्छ। त्यस पछाडि त्यहाँ गरेका लगानीहरूलाई एक्जिट दिने अथवा मनी फ्लो गर्ने, लिक्विडिटी मेन्टेन गर्ने र सर्टेन चाहिँ नि त्यसको चाहिँ नि मनी फ्लो बढाएर चाहिँ नि प्रफिट गर्ने, क्यापिटल गेन गर्ने मार्केटको हिसाबले क्यापिटल मार्केटको अर्को बिग कम्पोनेन्ट, त्यो मनी फ्लो गराउने कम्पोनेन्ट जसलाई हामी चाहिँ क्यापिटल मार्केट वा स्टक मार्केट भनेर भन्छौँ, त्यो अब यो दुईवटा बिगर कम्पोनेन्टमा हामीले चाहिँ एउटा कम्पोनेन्टमा चाहिँ हामी एकदम यहाँ आउने, एक्टिभ हुने होइन, क्यापिटल यो स्टक मार्केटको बारेमा कुरा गर्ने, एक्टिभली पार्टिसिपेट गर्ने यो कुरा चाहिँ भएको छ। तर यो भनेको त सेकेन्डरी मार्केटमा त यदि हामी ट्रेडको मात्रै प्योरली कुरा गर्छौँ भने त यो त जिरो सम गेम, कसैले बेचिरहेछ, कसैले कमाइरहेछ, कसैले गुमाइरहेछ, कसैले कमाइरहेछ। तर त्यसलाई साँच्चीकै फेरि भ्यालु एडिङ हिसाबले यो चाहिँ नन प्रोडक्टिभ सेक्टर होइन भन्ने हो भने चाहिँ नयाँ क्यापिटल फर्मेसन हुनेदेखि लिएर यसले नै रिजेनेरेट गर्ने, क्यापिटललाई फेरि रिजेनेरेट गर्ने, वेल्थलाई चाहिँ बढाउने र चाहिँ एउटा चाहिँ त्यो क्यापिटल मार्केटका प्लेयरहरूलाई वेल्दी बनाउने, जस्तो क्यापिटल इन्क्रिज कसरी हुन्छ, एउटा त नयाँ क्यापिटल फर्मेसन भएर अर्को बोनस सेयर, राइट सेयर, डिभिडेन्डको फ्लो, त्यो भनेको त एडिसनल भ्यालु एड हो नि त होइन, नत्र किन्ने बेच्ने मात्रै गऱ्यो भने त त्यो त जिरो सम गेम। त यो पार्टमा चाहिँ त्यति धेरै सिरियस एक्टहरू हुन सकेका छैनन् बिकज अफ पोलिसी सेकिनेस। सबभन्दा ठुलो रिस्क त नेपालमा पोलिसी सेकिनेसको छ, आज एउटा पोलिसी छ, भोलि कता के निस्किदिन्छ, घरलाम घुर्लुम कुन इन्डस्ट्रीलाई चाहिँ नि
तरासाई बनाउँछ थाहै छैन नेपाल होइन तर जे छ यही छ यसैमा प्ले गर्नु परेको छ यसको कुनै त्यो धेरै ठुलो ब्रोडर अप्सन फेरि ग्रेटर चोइस त छैन हामीसँग तर हामीले चाहिँ के बुझ्नु पर्यो भने क्यापिटल मार्केट इज नट ओन्ली स्टक मार्केट है स्टक मार्केटमा मात्रै आएर त्यसमध्ये पनि स्पेसली सेकेन्डरी मार्केट मात्रै त यसको अङ्ग त्यति मात्रै हुँदैन त्योभन्दा त्यो पाराडाइमभन्दा बाहिर गएर पनि हामीले सोध्नुपर्छ अब हामीले के गर्न सक्छौँ भन्ने कुरामा हामीले त त्यति सोध्न सक्छौँ भने सरकारले पनि सोध्ला त्यसकारण समग्रमा अब क्यापिटल मार्केटलाई जुवा घर हो भनिदिने है अनप्रोडक्टिभ सेक्टर हो भनिदिने होइन धेरै कमाए यो चाहिँ नि म्यानुपुलेसन गर्ने थलो हो भनिदिने होला अपवादहरू जहाँ पनि हुन्छन् तर अपवादलाई उदाहरण बनाउन मिल्दैन त्यसमाथि राज्यले सरकारले झनै मिल्दैन त्यसकारण त्यस्तो कुराहरूमा चाहिँ हामीले खबरदारी पनि गर्नुपर्छ र क्यापिटल मार्केटलाई ट्रुली एउटा प्रोडक्टिभ प्लेटफर्म बनाउने काममा हामी सबैको एज ए पिपुल पनि कन्ट्रिब्युसन हुनुपर्छ हो राज्य ड्राइभिङ सिटमा बसेको हुनाले राज्यको जिम्मेवारी ठुलो हुन्छ तर हाम्रो पनि जिम्मेवारी सानो हुँदैन यो कुराहरूलाई बुझेर हामीले अगाडि बढ्नुपर्छ अब यो ब्रोडर कुराहरू यसमा जति पनि कुरा गऱ्यो भने अब गर्न सकिन्छ तर अहिले मैले सर्टमा यति राखेँ मुक्ति सर मैले साथीहरूलाई एउटा अनुरोध गरेँ है साथीहरूले कतिपय साथीहरूले इलेट वेब प्रोस्पेक्ट्स यदि कुन तरिकाबाट भनेको बुझ्नुभएको छैन भने सबै साथीहरूलाई यो एउटा युट्युब भिडियोको लिङ्क छ फुर्सदको बेलामा तपाईँहरूले त्यो लिङ्क हेर्नुहोला 2017 अगस्तमा हालेको पहिलो भिडियो हो त्यही भिडियोबाट चाहिँ एन्टायर प्रोस्पेक्ट्स मैले त्यही बेला नै आजसम्मको स्थिति मैले डिस्क्राइब गरेको छु र त्यो चिजहरूमा मल्टिपल पाथ्सहरू त्यसपछिका कलेटहरू छन् भिडियोजहरू छन् सबै चिजहरू छन् ती सबैलाई रेफर गर्नुहोला त्यसपछि मात्रै मेरो प्रति धारणा बनाउनु होला भन्ने म अनुरोध गर्न चाहेँ थ्याङ्क यू धन्यवाद विष्णुजी टेकराजजी ल टेकराजजीसँग जाउँ टेकराज पाण्डेजी तपाईँ नमस्ते नमस्कार मुक्ति सर केशव सर विष्णु सर मेरो यो चाहिँ पहिलो क्वेसन चाहिँ म किनभने पहिलेदेखि नै सरहरूको चाहिँ कुराहरूदेखि लिएर उहाँहरूको लजिकहरू चाहिँ एकदम सुन्दै आउँथेँ एकदम नजिकबाट निहाल्दै आएकोमा मलाई पहिलो चाहिँ विष्णु सरलाई मैले सानो एउटा क्वेसन गर्न खोजेँ त्यो जुन वेभहरू छ वेभहरूको ऱ्याली जाँदै गर्दाखेरि त्यसमा जुन त्यो भोल्युमहरू बढेको कारणले गर्दाखेरि त्यो वेभहरूको ऱ्यालीलाई चाहिँ त्यो भोल्युमले अलिकति चाहिँ पेलेर लैजाँदाखेरि चाहिँ त्यो वेभहरू सानसानो लेभलमा गएको हो कि भन्ने मेरो एउटा क्वेसन अर्को चाहिँ यो टेक्निकल एनालाइसिस हजुरको यो टेक्निकल एनालाइसिसमा यो सेन्टिमेन्टले कत्तिको असर गर्छ अनि जस्तो हजुरको यो 3200 चाहिँ हाई लेभलको ब्रेक गर्दा जुन अहिले चाहिँ हाम्रो चाहिँ 3200 चाहिँ 3000 नजिक जुन पुगेछ त्यसमा जुन त्यो 3200 लेभल हुन्छ पहिलाको हाई लेभलको त्यसलाई चाहिँ ब्रेक गर्दाखेरि कस्तो कस्तो प्रोसेसहरू हुन्छ त्यसमा त कमसेकम अलिकति त भन्नाले नर्मली गएको रेलीमा त केही न केही असर त गर्ला हो त्यस्तो गऱ्यो भने त्यसका लागि चाहिँ हुने प्रोसेसहरू के हुनु सरले यसो बुझेको हिसाबमा त्यो चाहिँ कुरा राखिदिनु होला त्यसै गरी म केशव सरलाई चाहिँ एउटा चाहिँ नर्मली यो हाम्रो पहिला जुन त्यो 3200 पुगेर जुन चाहिँ त्यहाँबाट राइट ब्याक भयो त्यो हुँदाखेरि त्यतिखेर कति थियो क्यापिटलाइजेसन र अहिले जुन 1800 पछिको जुन अहिले 3000 रेलीमा जाँदाखेरि अहिले चाहिँ जस्तो विभिन्न नयाँ नयाँ कम्पनीहरू पनि यसमा चाहिँ एड भएर आएको छ त्यो एड भएको क्यापिटल कतिले थपियो होला मोटामोटी सरलाई त्यो थाहा छ भने किनभने हाम्रो यो सबै ओभरअलमा हेर्दाखेरि यतिले नेप्से बढो यतिले नेप्से बढो भन्ने छ तर पहिलाको क्यापिटलाइजेसन र अहिलेको क्यापिटलाइजेसन धेरै डिफ्रेन्स मलाई लाग्छ 25% भन्दा बढीले नै बढिया छ जस्तो लाग्छ है मेरो आफ्नो चाहिँ नर्मलाइजेसन छ त्यो डाटा सायद केशव सर अथवा मुक्ति सरसित होला त्यो भइदियो भने कति पर्सेन्टले बढाएर रहेछ त्यही ऱ्यालीमा चाहिँ यो अलिकति इन्क्रिमेन्ट भएको हो कि भन्ने मेरो आफ्नो सोच छ एउटा यो क्वेसन अर्को जस्तो यो सिडी रेसियो छ जुन ब्याङ्कहरूले लगानी गर्ने जुन एनआरबीले तोकिया छ त्यो सिडी रेसियो पनि अलिकति कम भएको र जुन यो साउन्ड इन्ड मलाई लाग्छ भोलि सकेरमा छ नि त साउन्ड इन्डसम्मलाई ब्याङ्क अथवा फाइनेन्स लघु वित्तहरूलाई जुन रिस्ट्रक्चरिङ गर्ने जुन टाइम दिएको छ जसले गर्दाखेरि उनीहरूको एनपिएलको भ्यालु हुन्छ त्यो भ्यालु चाहिँ अलिकति कम भइदिँदा असोजमा जाँदाखेरि ती संस्थाहरूले जुन यो इन्कम चाहिँ असारसम्मकै डाटामा चाहिँ इन्क्लुड गर्न पाउने भन्ने एनआरबीको जुन अस्तिको गाइडलाइन्स थियो त्यसले गर्दाखेरि अब यो भदौदेखिको जुन ती ब्याङ्किङ संस्थाहरू तथा चाहिँ लघु वित्तदेखि र फाइनेन्स कम्पनीहरूको फाइनेन्सियलमा के इम्प्याक्ट पर्छ
भन्ने मैले यति चाहिँ क्वेसन राखेँ, मलाई यसो हुन्छ भने चाहिँ क्लियर गरिदिनु होला भन्नु हस्। धन्यवाद। हुन्छ टेकराज, धन्यवाद। म चाहिँ पहिला विष्णुजीमै गएँ, उहाँले त्यो वेबको कुरा गर्नुभएको थियो। विष्णुजी त्यो अलि त्यो अलि टेक्निकल रहेछ है, यो एलियट वेबको कुरा अलि अलि क्विक सर्ट एन्ड स्विटमा चाहिँ दिनु पऱ्यो ल। नै अब इलेटको कुराहरू चाहिँ जस्तो उहाँले भन्नुभयो, टेक्निकलले काम गर्छ कि सेन्टिमेन्टले काम गर्छ भन्ने कुराहरू गर्नुभयो। अब केशव सरले पनि अलिअलि टेक्निकल हेर्नुहुन्छ, उहाँले पनि त्यसको थप जवाब दिनु होला सानो उसमा चाहिँ मैले इलाबरेट गरिदिन्छु। टेक्निकलले हेर्ने भनेको केही पनि होइन, सेन्टिमेन्ट मात्रै हो होइन। त्यो सेन्टिमेन्टमा बिना भोल्युमको एनालाइसिस टेक्निकल फुलफिल हुँदै हुँदैन। त्यो सेन्टिमेन्टमा भोल्युम र छ, प्राइस छ। टेक्निकलले दुईवटा चिजलाई मात्रै सबैभन्दा ठुलो प्रायोरिटी दिन्छ, एउटा भोल्युम एउटा प्राइसलाई, त्यति मात्रै हो। त्यही भएर टेक्निकलले सेन्टिमेन्टलाई हेर्छ कि हेर्दैन, भोल्युमलाई हेर्छ कि हेर्दैन, प्राइसलाई हेर्छ कि हेर्दैन भनेर भन्नुहुन्छ भने टेक्निकल इज अल अबाउट द भोल्युम प्राइस एन्ड पब्लिक सेन्टिमेन्ट मात्रै हो, त्यो बाहेक अर्को केही पनि होइन होइन। त्यही भएर मैले धेरै जसो तपाईँहरूले जति पनि डिस्कसनमा तपाईँले सुन्नुहुन्छ भने मैले टेक्निकललाई टेक्निकलसँग मात्रै मैले भनिराखेका हुन्छु जहिले पनि, र तपाईँको फन्डामेन्टल कुरा गर्न आउनुभयो भने फन्डामेन्टल्सका छुट्टै बाटोबाट चाहिँ मैले कभर गरिराखेका हुन्छु। फन्डामेन्टलमा माइक्रो इकोनोमिक लेभलका कुराहरू आउँछन्, माइक्रो कुराहरू आउँछन् होइन, इन्डस्ट्रीका कुराहरू आउँछन्, तपाईँको जेनरल चाहिँ लगानीकर्ताहरू चाहिँ जेनरल इन्भेस्टमेन्ट्सका कुराहरू आउँछन्, क्यापिटल मार्केटको इन्भेस्टमेन्ट होइन, जेनरल इन्भेस्टमेन्ट्सहरू, तपाईँको कुनै पनि इन्डस्ट्रियलिस्टले नयाँ इन्डस्ट्री लगाउन चाहिँ तयार छ कि छैन भन्ने खालका कुराहरू आउँछन् होइन, इज अफ डुइङ बिजनेसका कुराहरू आउँछन्, यी आदि इत्यादि कुराहरू सबै कुराहरू आउँछन्। त्यही भएर तपाईँले जुन चाहिँ भोल्युमको कुराहरू गर्नुभएको छ, जुन चाहिँ प्राइसिङका कुराहरू गर्नुभएको छ, दिज अल आर रिफ्लेक्टेड इन द टेक्निकल एनालाइसिस। अब जहाँसम्म इन्डेक्सको क्यालकुलेसन्समा हो, अब मैले एसएनपी 500 इन्डेक्सलाई हेर्छु या मैले निफ्टीलाई हेर्छु, सनसेक्सलाई हेर्छु, तपाईँको जापानको निकै 225 हेर्छु भने तिनीहरू चाहिँ तपाईँको के हो भनेर भन्दाखेरि एउटा फिक्स इन्डेक्स हो, तपाईँको ओभरअल मार्केट क्यापिटलाइजेसन होइन। नेपालको नेप्से चाहिँ ओभरअल मार्केट क्यापिटलाइजेसन्स भएको हुनाले मैले नेप्सेका कन्फर्मेसन र नन कन्फर्मेसन लिँदाखेरि जहिले पनि मैले ब्याङ्किङलाई हेर्छु, किन भन्दाखेरि ब्याङ्किङ भनेको फिक्स मार्केट क्यापिटलाइजेसन्सका हुन्, तिनीहरूमा चाहिँ नयाँ स्टक्सहरूले भ्यालु एडिसन गरेया हुँदैन होइन। त्यही भएर ब्याङ्किङबाट नै मैले कन्फर्मेसन र नन कन्फर्मेसन्सहरू जहिले पनि खोज्ने कारण चाहिँ त्यो हो। किन मैले 1950 बटम भनेर भन्नु भनेको हो भनेर भन्नुहुन्छ भने त्यसको पछाडिको एउटा अर्को रिजन पनि छ। नेप्सेको आफ्नै टेक्निकल प्यारामिटर्सहरू छ, तर ब्याङ्किङको प्रोस्पेक्ट्सबाट हेर्दाखेरि ब्याङ्किङको बटम जब नेप्सेले 1950 लगाएको थियो त्यही बेला लगाएको थियो, भनेपछि त्यही नै मेरो लागि लोएस्ट पोइन्ट हो भनेर मैले भन्नुको अर्थ त्यो हो। अब जहाँसम्म नयाँ मार्केट क्यापिटलाइजेसन कति एड भयो होला त भनेर भन्दाखेरि मैले पनि एक्ज्याक्ट क्यालकुलेसन गरेको छैन, तर मेरो मोटामोटी एस्टिमेसनमा 10-15% मोस्ट प्रोभेब्ली 10% मात्रै हो, अलिकति चाहिँ कुनै क्यालकुलेसन्सहरू छुटेको रहेछ भने 15% म्याक्सिमम् भयो भने। त्यो एक्ज्याक्ट डाटा निकाल्न सकिन्छ, नसकिने होइन, अलिकति टाइम लाग्छ, मेहनत गर्नुपर्छ, निकाल्न सकिन्छ। स्पेसिफिकल्ली कोभिडपछि थपिएको मार्केट क्यापिटलाइजेसन्स भनेको तपाईँको त्यही 15%भन्दा बढी छैन होइन, त्यही अनुसार चाहिँ डिस्काउन्टिङ गर्दाखेरि हुन्छ। ओभरअललाई डिस्काउन्ट गर्ने हो कि एउटा स्ट्याटिक इन्डेक्सलाई डिस्काउन्ट गर्ने हो भन्ने प्रोस्पेक्ट्समा त्यसरी हेर्न सक्नुहुन्छ। तर अब स्ट्याटिक इन्डेक्सको केसमा पनि ठुला मार्केट क्यापिटलाइजेसन्स भएका स्टक्सहरू थपियो भने फेरि एउटै इन्डेक्स क्यालकुलेसन गर्दाखेरि पनि ठुला मार्केट क्यापिटलाइजेसन त्यो इन्डेक्सको कम्पोनेन्टहरू चेन्ज भइराखेका हुन्छ। त्यसले गर्दाखेरि यदि हामीले सही तरिकाले रिप्रेजेन्टेटिभ इन्डेक्स बनाएको भए ओभरअल क्यालकुलेसन्स गर्दाखेरि र रिप्रेजेन्टेटिभ इन्डेक्स बनाएको भए तपाईँको 10%भन्दा बढी फरक पर्थेन हेर्नुहोस्, यदि साइन्टिफिक तरिकाले इन्डेक्स क्यालकुलेसन गरेको भए। त्यही प्रोस्पेक्ट्सबाट हेर्नुहोस्, अहिलेको 3000 भनेको यो 3000भन्दा 10% माथितिर भन्न खोजेको 10% तलतिरको हुनुपर्छ यदि चाहिँ स्ट्याटिक इन्डेक्स भएको भए। त्यति मात्रै मैले मेरो मोटामोटी एस्टिमेट हो है, फेरि यो एक्ज्याक्टली क्यालकुलेटेड फिगर होइन, मैले त्यति थप्न चाहेँ, बाँकी केशव सरले एन्सर दिनु होला। हजुर,
अब सुरुवात त्यही टेक्निकल बाटै गरौँ, त्यसलाई क्विकली मैले मेरो आफ्नो कुरा भनिदिएर टुङ्ग्याउँछु। टेक्निकल कुरा यो अथवा बजारको साइकोलोजी सेन्टिमेन्टली चल्छ कि केले चल्छ भन्दाखेरि त्यो प्रश्नमै उत्तर छ। सेन्टिमेन्टले मात्रै चल्छ अथवा त्यो टेक्निकल भनेको नै सेन्टिमेन्ट अथवा मास साइकोलोजीको रिफ्लेक्सन हो, तर हिस्टोरिकल रिफ्लेक्सन हो है। हामीले टेक्निकल एनालिस्टहरूलाई कहिलेकाहीँ गाली गर्छौँ, तर फ्याक्ट चेन्ज भएर डेटा चेन्ज भइसके पछाडि जसले जुन धर्का ताने पनि देखाउने, उसको धर्का तान्ने प्यारामिटर मिल्यो भने देखाउने रिजल्ट चाहिँ एउटै हुन्छ, त्यो म्याथमेटिक्स हो होइन। त्यो भने पछाडि जे देखिन्छ त्यही बोल्नुपर्छ टेक्निकल एनालिस्टले आफ्नो धर्म नछोड्ने हो भने। अनि हिजो यस्तो थियो आज यस्तो कसरी भयो भन्ने प्रश्न नै सान्दर्भिक हुँदैन भन्ने लाग्छ है मलाई चाहिँ। अब त्यो हुँदै गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के खोजिरहेका हुन्छौँ भने त्यो हिस्टोरिकल रिफ्लेक्सन हो मास साइकोलोजीको, मास सेन्टिमेन्टको, जसको पछाडि म्याथमेटिक्स छ। अब हामीले चाहिँ फ्युचर प्रेडिक्सन खोजिरहेका हुन्छौँ कि, यद्यपि फ्युचर प्रेडिक्सन गर्नलाई एसिस्ट गर्ने इन्डिकेटरहरू नभएको होइन, जस्तो इलेक्ट वेभको कुरा हामीले गरिरहेका छौँ, इच्छिमोकु जस्ता उहरू छन् होइन, गर्न सकिन्छ। तर त्यो चाहिँ हिस्ट्रीलाई लिएर फ्युचरको प्रेडिक्सन चाहिँ हुँदैन। फ्युचर चाहिँ मार्केटमा आएको डेटा भनेको जहिले पनि बेसी बासी डाटा हो, र स्मार्ट इन्भेस्टर जहिले पनि फ्युचरिस्टिक भएर हेर्न खोज्छ, र त्यो सबै अवस्थामा मिल्छ भन्ने हुँदैन होइन। अब कसले कति स्मार्टली, कति इन्टेलेक्चुअल्ली, कति प्र्याक्टिकल्ली होइन अब गर्न सक्छ, त्यो अब एनालिस्टको कुरा हो। यसलाई मैले यति राखेँ, त्यसकारण यो सेन्टिमेन्टले चल्छ कि केले चल्छ भनेको चाहिँ भन्ने कुरा चाहिँ मोस्ट अफ द थिङ्स चाहिँ सेन्टिमेन्टले नै चल्छ। अब रहेको कुरा उहाँले मार्केट क्यापिटलाइजेसन कुरा गर्नुभएको थियो, मैले भएको रफ डेटालाई फिगर आउट गरेर हेर्दाखेरि 3200 मार्केट लगभग 35 खर्ब जति थियो, अहिले मार्केट लगभग 47 खर्ब जति छ, भनेको लगभग 25% मार्केट इन्क्रिज भएको छ। तर त्यो मार्केट क्यापिटलाइजेसन भनेको प्राइस बढेर पनि भयो होला, अनि कम्पनी पनि बढेर भएका छन्, नम्बर अफ किताहरू लिस्टेड भएका छन्, त्यो कति भयो त भनेर हेर्दाखेरि विष्णु सरले भने जस्तै अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ, एक्ज्याक्ट डेटा छैन, तर नम्बरमा जुन बेलामा मार्केट 3200 थियो, एक्टिभ त्यो डिलिस्टेड भएका होइन, बेला बेला लिस्टिङ हुने डिलिस्टिङ हुने यो क्रम चलिरहन्छ नेप्सेमा, डिलिस्टेड भएका कम्पनीलाई हटाउँदाखेरि चाहिँ एक्टिभ कम्पनीहरू 248-240 थिए। अहिले एक्टिभ कम्पनीहरू त्यसो त 300 पुग्न लागे, तर त्यसमा पनि सबै एक्टिभ छैनन्, कतिपय क्याटेगोरिकली डिग्रेड हुन्छन्, कतिपय डिलिस्टिङ हुन्छन्। अहिले लगभग 70-75 जति कम्पनीहरू छन्, भन्नुको मतलब 13-14% चाहिँ कम्पनीहरूको नम्बर एड भएको छ। तर त्यो ठ्याक्कै त्यो फिगर लिएर भन्न मिल्दैन, किनभने कुनै कम्पनी सानो होला, त्यसको जम्मा 10 लाख किता लिस्टेड भयो होला, कुनै कम्पनी ठुलो कम्पनी होला, त्यसको 10 करोड किता लिस्टेड भयो होला। नम्बरले काउन्ट गर्दा यो पनि एउटा भन्दा मिसलिडिङ हुन्छ होइन। तर हामीले एउटा रुल अफ थम निकाल्ने कोसिस गर्दै गर्दा मार्केट क्यापिटलाइजेसन 25% बढेको छ भने कम्पनीहरूको नम्बरकै हिसाबले भर्दा पनि 13-14% आउँछ, विशेषहरूले 15% भन्नुभयो, एक्ज्याक्टली त्यस्तै फिगर आउँछ भने यो चाहिँ धेरैजसो कन्ट्रिब्युसन चाहिँ नम्बर अफ कम्पनी एड भएर भएको छ अर्को अहिलेको मार्केट क्यापिटलाइजेसनमा, अनि त्यस पछाडि भ्यालु एडिसन भएर प्राइसहरू बढेर पनि मार्केट क्यापिटलाइजेसन भएको होला। त्यो भनेको चाहिँ 50-50 जस्तो देखियो। अब यदि हामीले 13-14 भन्छौँ भनेदेखि 14x28 13x26 25% जतिले मार्केट क्याप बढेको देखिन्छ, नम्बर अफ कम्पनी 15% बढेको देखिन्छ भने पछाडि नम्बर अफ कम्पनी एड भएर 50% जति कन्ट्रिब्युसन गऱ्यो होला, प्राइस बढेर 50%, एकदम भेरी क्रुड रफ चाहिँ निकाल्ने हो भने यस्तो देखिन्छ। एक्ज्याक्ट निकाल्ने हो भने कुन कम्पनी कहिले लिस्टेड भयो, कति भयो, कति किता थियो, यसरी जानुपर्छ होइन। र प्राइस पनि 3200 बेला कति थियो, अहिले कति छ, त्यसको चाहिँ एभरेजहरू वेटेड एभरेजहरू निकालेर जानुपर्छ। त्यो गर्न सकिँदैन, तर टाइम लाग्छ त्यो गरेर, कि त प्योरली एकाडेमिक उसले हुनु पऱ्यो, पैसा त्यसले केही पनि दिँदैन, त्यसो भएर त्यस्तो रिसर्चतिर धेरै मान्छेहरू लाग्दैनन् होइन, त्यतिपय हामी पनि लाग्दैन। अब फाइनेन्सियल इम्प्याक्टको कुरा गर्नुभएको छ, यो अहिले 2081 साउनसम्म यो प्रफिटहरू होइन, प्रफिट होइन, उठ्न बाँकी भएका ब्याजहरूलाई आम्दानी बाँध्ने, उठ्नै सकेन भनेदेखि चाहिँ त्यसलाई चाहिँ रिटर्न अर्निङलाई मा एडजस्टमेन्ट इन्ट्री हालिदिएर रेगुलेटरी रिजर्भमा लानुपर्ने, त्यसलाई त्यसको डिइपिएस क्यालकुलेसन गर्न नपाउने, त्यहाँबाट डिभिडेन्ड नबाड जुन भनेको छ, यसको इम्प्याक्ट एज ए होल
के हुन्छ बैंक वित्तीय संस्थामा भन्दा इम्प्याक्ट चाहिँ डेफिनेटली पोजिटिभ हुन्छ किनभने दुई तिनवटा कारणले गर्दा एउटा त असार मसान्तसम्म जुन अब डाउटफुल लोनहरू थियो अथवा ब्याड लोन हुने क्रममा थियो त्यसलाई एक महिना पायो उनीहरूले त्यसले गर्दाखेरि सारा यो रिकभरी टिमदेखि लिएर होल बैङ्क वित्तीय संस्थाहरूको इनर्जी अहिले त्यहाँ फ्लो भइराखेको छ त्यसलाई उनीहरूले सके जति राम्रो गर्न सक्छ त्यसले गर्दाखेरि ऋणहरू बढी उठ्छ जसले गर्दाखेरि चाहिँ एनपिएलको प्रोभिजन नै कम हुन्छ खराब ऋण अथवा डाउटफुल लोन त उनीहरूले उठाउने भयो केही न केही टाइम नपाएको भए नउठाउने स्योर थियो टाइम पाएको भएर कसै स्मार्टले धेरै उठाउलान् ठिक ठिकवालाले ठिक ठिकै उठाउलान् तर उठाउनु त उठाउँछन् त्यसले गर्दा एनपिएलको पर्सेन्टेजहरू चाहिँ घट्छ अनि अर्को कुरा भनेको त्यसलाई चाहिँ काउन्ट गर्न प्रफिटमा काउन्ट गर्न पाउने भए पछाडि त इपिएस पनि बढ्छ अनि डिपिएस पनि बढ्छ त्यसले गर्दाखेरि समग्रमा पिक्चर चाहिँ राम्रो आउँछ राम्रो आउनलाई कन्ट्रिब्युट गर्छ अब कसको कति राम्रो आउँछ त्यो चाहिँ फाइनल अब यो रिपोर्टहरू प्राय आइसकेको छ तर त्यो सबै अनअडिटेड हो होइन त्यसमा अडिटेड हुँदै जाँदा अलिकति तलमाथि पनि होला अनअडिटेड त लगभग यो 15 दिन अगाडिदेखि नै आउनु थालेको छ तर साउन्डसम्मको क्याप्चर गरेर आउँछ अब त्यसलाई फेरि उनीहरूले पब्लिस गरिराख्दैन होला एकैचोटि अडिटेड आउँछ र यो नै म अहिले गएको मोनिटरी पोलिसीको एउटा अभिष्ट हिडन अब्जेक्टिभ भन्नुहोस् अथवा राष्ट्र बैङ्कको एउटा चाहिँ मेन इन्ट्रेस्टको एरिया नै यही थियो किनभने आफूले नियमन गरेका बैङ्क वित्तीय संस्थाहरूको पिक्चर राम्रो आएन भने त राष्ट्र बैङ्कको पनि त पर्फर्मेन्स भनेको त तिनैबाट राम्रो काम गराउने त हो नि राष्ट्र बैङ्कले आफैले जेनरल ब्याङ्किङ त गर्दै हिँड्दैन होइन त्यो भएको हुनाले उसको अब्जेक्टिभ नै त्यही थियो र उसलाई अब थर्ड क्वार्टरसम्म भएका रिपोर्टिङहरू र उसका इन्फर्मेसनहरूले सबै के थाहा थियो भने रिपोर्ट चाहिँ त्यति राम्रो आउँदैन यसलाई कसरी पोलिसीको सपोर्ट दिएर टेको दिएर अलिकति थोरै भए पनि पिक्चर रोजी कसरी देखाउने भन्ने चाहिँ राष्ट्र बैङ्कलाई लागेको थियो जसले गर्दाखेरि यो नीति ल्याइदियो यो नीतिको चाहिँ डेफिनेटली पोजिटिभ इम्प्याक्ट नै आउँछ अहिलेसम्म आएको अनअडिटेड हामीले हेरि नै सकेका छौँ कसको के छ तर अडिटेड हुँदा त्यसमा सर्टेन थप चेन्जेस भएर आउँछ र त्यो थप चेन्जेस चाहिँ इन टर्म्स अफ एनपिएलको प्रोभिजन र इन टर्म्स अफ इपिएस डिपिएस लाभांशको क्षमतामा चाहिँ सर्टेन्ली डेफिनेटली पोजिटिभ नै थोरै नै किन नहोस् पोजिटिभली भएर आउँछ मैले यतिमै राख्न चाहेँ सर यसलाई धन्यवाद केशव सर हरिजी विष्णुजी ल तपाईँ